हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। चाहिँ तपाईँले अस्तिको भ्लग हेरेको थियो, त्यसमा तपाईँले देख्नु भएको थियो हामी चाहिँ टिका लाउनु बालासन आएको थियो भनेर। अन्त आएको बेलामा यसो अलिकति भ्लगहरू गरिराखौँ भनेर है। भैँसी लड्यो है माया बालासनमा हेर, जस्ट लुकिङ लाइक अ काउ। अब चाहिँ हामी माथि जानेवाला छौँ। माथि घरमा यसो अलिकति होम टुरहरू गराउँछु तपाईँहरूलाई। जिजु अजा हजुरको समाधि छ, त्यहाँ गएर अलिकति पूजासुजा गर्ने। What's that? Oh my god, that's a very big tomato. What is it doing out here? अब चाहिँ हामी गएको यो नानीलाई हेर्नु, सानोहरू कहाँ कहाँ चढेको सुतेको कहाँ कहाँ। हामी त टाउनमै भए पनि यसो हरियो परियो खेलेर खाएर हुर्केकोहरू हो। यिनीहरू यो नानीहरू त फोन बाहेक केही देखेको छैन संसार। तपाईले चाहिँ केसमा रेकर्ड गर्दैछ नि त? पत्ताले रेकर्ड गर्नु न त्यस्तो भने। What is she saying? कहाँ से आता है? तपाईले फोन खेल्छ नि, म मात्रै खेल्छु क्या। कन्टेक्स्ट ल बुझ के भन्नु। अब चाहिँ मम्मी पापा हामी सबैजना चाहिँ कहाँ जानु आँटेको भन्नु हो। आजाजीको समाधिमा के गर्नु? फुल चढाउनु। Let's go. नानी चिप्लो रहेछ। ओहो यहाँनिर सुँगुर पनि रहेछ। सुँगुरको बच्चा रहेछ। Hi guys, they are literally guys. Hi guys. यो बाटो र यो बाटोमा पहिलातिर अब भूतहरू हिँड्थ्यो भन्थ्यो, सेतो सेतो देख्थ्यो भन्थे हाम्रो हजुरले हैन। पहिला यो बाटोतिर वाउ भित्र सोसिएर सबै उयो भएको यो भन्दा डरलाग्दो पानी हुन्थ्यो हैन। कस्तो कुरा गर्नुभयो आशा तिमीलाई खोलाहरू चाहिँ छैन? खोलाहरू छैन नि। खोला त यहाँ पहिला तिम्रो खोला नै भन्दा पनि हुन्थ्यो। यहाँसम्म त यहाँबाट खत्तम पनि जान्थ्यो पहिला पानी। यहाँतिर हामीले पहिला क्या यहाँतिर अन्त गएर खड्डामा हामीले यहाँ पौडी खेलेको यहाँतिर। रेली खोला बगर कपाल पाक्यो लहर यो के अरे कखन रेडी 1 2 3 गो। पुरा बदेलहरू निस्किन्छ भन्दैछ हो। अन्त यो बहिनी फेरि रातो लगाएर अट्र्याक्ट गर्ने भइरहेको छ। हामी आइपुग्न आँटेको छ, आइपुग्यो भन्दा पनि हुन्छ। हिँड्दै आइपुगेको छ यता देवीथानमा। किराहरूलाई हामी दुईजनाको ड्रेस कोड एउटा भइरहेको छ। दुईजना ड्रेस कोड मिलेछ, हामी दुईजनाको ड्रेस कोड मिलेछ। तिमी चाहिँ कहाँबाट रातो भएर आइपुग्यो फेरि टमाटर जस्तो।
आहा टमाटर बड़ी मजेदार ढिक्केको हुँ त साँच्ची नै टमाटर बड़ी मजेदार भेरी गुड उताउला होला म तपाईँलाई भन्छु भने यो बाँसहरू पहिला हामी काटेर फुटी मजाले उयो हुन्छ पहिला यो बाँसहरू मिलेको यहाँ हाम्रै हो होइन बाँसहरू यिनीहरू अब अहिले यहाँ हेर्नुहोस् है देवीस्थान यहीँ छ मान्छे त्यति आउँदैन आयो भने कोही बेला कोही आयो भने आयो नत्र त्यस्तो हुँदैन नत्र भने यस्तो बेलातिर मान्छेहरू हुन्थ्यो मन्दिर हो देवीस्थान 5% मात्रै छ ब्याट्री जति फोनले भ्याउँछ छोरा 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 आयो डर लाग्छ म चाहिँ खुट्टामा होइन भयो यहाँ निकालिदिइसक्यो त जुगा हो यो उखे जुगा खोज्छ यहाँ चाहिँ अब यो जुसुले त देखेको छैन मैले जुमिन मन्दिर त्यहाँनिर देवी मन्दिर यहाँ ढोक्ल के दामी है यहाँ मान्छेतिर चाहिँ पुरा बाँदरहरू रहेछ र 2% छ ब्याट्री गाइस हामीले सानो यहाँनिर पूजाहरू गऱ्यौँ अलिकति ढोकढाक गऱ्यौँ अन्त यहाँनिर अलिकति एक्सप्लोर गर्ने अरे आमा बाबा अन्त अब चाहिँ एकैचोटि घरमा तपाईँलाई म यो ब्लग कन्टिन्यू गर्नेछु किनभने मेरो ब्याट्री 2% छ अन्त 2%मा त्यस्तो बेसी म केही कभर गर्न सक्दिनँ सो किप वाचिङ गाइस हामी आइपुगेको छ माथिबाट मेरो फोन पनि चार्ज भइसक्यो आज दाल आलुको सब्जी भैँसीको मासु कुखुराको ड्राई फ्राई के कुखुराको चिल्ली चिकन कुखुराको चिल्ली चिकन अरे हे डल्ले डल्ले आज हामी खाना खान्छौँ अझै मैले उठाएँ ल ओहो चिकन 2 पिस हो त्यति भयो भइगयो म हामी चाहिँ दाल खाने हो है त्यो दुइटालाई उयो मात्रै राखिदिनु ल चिकन मात्रै राखिदिनु भएपछि तपाईँ खानु ल दाल पर्छ शुभम बन्द गरिदियो सुपेको पुगेछ खासै चाहिँ खोर्सानी खोजेको रहेछ त मासु होइन रहेछ ऊ गीत थाले त सो साथीभाइ यो भ्लगलाई चाहिँ म यतै एन्ड गर्दैछु किनभने मेरो चाहिँ टाउको दुखेर चाहिँ दबाई खाएर चाहिँ म चाहिँ सुतेको के माया लाग्दैछ अघि जुन चाहिँ यो भ्लगको स्टार्टिङमा मैले त्यो तल हामी घाम ताप्दै बसिरहेको थियो त्यसले गर्दा फेरि पनि सायद हुनसक्छ किनभने गरममा मेरो पुरा टाउको दुख्ने हुन्छ सो दबाई खाएँ अब म सुत्छु Keep watching my vlogs guys, bye bye. म यस्तै कन्टेन्टहरू तपाईँको अगाडि ल्याउने कोसिस गर्छु जति सक्दो है अन्त जुन चाहिँ यत्रो लामो ग्याप भयो मेरो युट्युब च्यानलमा अब चाहिँ म बिस्तारै बिस्तारै गर्दै म यसलाई बन्दिनँ गरेर देखाउँछु बाई बाई